एउटा मुला काटिए जस्तो काटिएर मर्नुपर्ने, कुटिएर मर्नुपर्ने, कोही पनि मारिनु हुँदैन, कोही पनि मर्न हुँदैन भन्ने हाम्रो माग हो। पीडितलाई न्याय दे, दोषीलाई कारबाही गर। प्रचण्डले, केपीले, मोहराले, भट्टराईले, जनार्दन शर्मा तपाईँले बिर्सिनु हुँदैन, शक्ति बस्नेतले बिर्सिनु हुँदैन। तपाईँहरूका घटना कहाली लाग्दा आइसकेका छन्। तपाईँहरूलाई आज एकजना नवराजले मल्लकी छोरी लिन जाँदा त्यसरी मारियो, तर शक्ति बस्नेतका दाजुले दलित महिलालाई पेट बोकाएर जन्मेकी छोरी 28 वर्षकी हुँदा पनि नागरिकता नपाउनु, उसले जन्मदर्ता नपाउनुको कारण हामीले पनि बिर्सेका छैनौँ। त्यसकारणले प्रचण्डलाई भन्न चाहन्छु, केपीलाई भन्न चाहन्छु, अब तपाईँहरूका खेलाउना र बेलाउना हामी होइनौँ। चाहे 60 लाख सिद्धिन्छन्, चाहे घटना घटाउनेहरू सिद्धिन्छन्। यो प्रेमबाट सुरु भयो। हामी भ्यालेन्टाइन डे मनाउने मान्छेहरू नेपालको निम्ति उहाँ 6 जना मान्छेहरूको जुन जीवन उत्सर्ग भयो, माने जीवन नासियो, प्रेमको सुरुवात भएको हुनाले नेपालीको प्रेम दिवस हुन सक्छ कि सक्दैन? आफ्नो सत्ता र कुर्सी बचाउनको निम्ति र नातावाद र कृपावादलाई त्यहाँ हावी गर्नको निम्ति दलितले चाहिँ दलितसँग चाहिँ नि प्रेम गर्न हुँदैन भनेर संविधानको कति नम्बर धारामा लेखिएको छ। जो चाहिँ दोषी थियो त्यसलाई समातेर कारबाही गर्नुपर्ने विषयलाई। हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्यूज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनु होला। दलित समुदाय विरोधी अभिव्यक्ति दिने उप कारबाही गर, मानव अधिकारको रक्षा गर, मानव अधिकारको रक्षा गर, पीडितलाई न्याय दे, दोषीलाई कारबाही गर। हामी पीडितै थियौँ। 10 वर्ष जनयुद्धमा नि दलित पीडितमै थिए, पीडित नै भएका थिए, पिर्सलिएकै थिए, तिनै मर्थे, तिनैलाई अगाडि लगाएर गोली हान्न लाइन्थ्यो, तिनैलाई गोली थाप्न लाइन्थ्यो, तिनैलाई बनाउन लाइन्थ्यो भने आजका दिनमा पनि हामीलाई नै यसरी आएर गणतान्त्रिक यो लोकतान्त्रिक सरकार गठन भएपछि पनि आजका दिनमा हामीले नै एउटा मुला काटिए जस्तो काटिएर मर्नुपर्ने, कुटिएर मर्नुपर्ने दिनलाई हामीले सधैँभरि चिचाइराख्नुपर्ने, कराइराख्नुपर्ने यो सडकमा बडो दुःखको कुराहरू हामी व्यक्त गर्दछौँ र मलाई लाग्छ सरकारले दिन प्रतिदिन सुनेको नसुने गरेर कानमा तेल हालेर सरकार बसेको छ। सरकारलाई कुन देशबाट रकम ल्याउने, सरकारले कुन देशबाट एनजिओ ल्याउने, कुन देशबाट आइएनजिओसँग सम्झौता गर्ने, कहाँबाट पैसा माग्ने, कति बेला के गर्ने भन्ने कुरामा सरकार एकदम ध्यान पुर्याइरहेको छ। तर देशमा 6 जना हामी दलित मात्रै भन्दैनौँ, यो मासले दलितको मात्रै आवाज उठाउँदैन, हाम्रा दलित सँगसँगै गएर दलितहरू पनि मरेका छन्। त्यसकारणले हामी सम्पूर्ण महत्त्वपूर्ण कुरा हाम्रो इस्यु के हो त भन्दा मानव अधिकार सम्बन्धी हामी चाहिँ चिच्चाइरहेका छौँ, मानव अधिकार सम्बन्धी हामीले आवाज उठाइराखेका छौँ। कोही पनि मारिनु हुँदैन, कोही पनि मर्न हुँदैन भन्ने हाम्रो माग हो। तर अमेरिकामा एकजना काला जातका व्यक्तिलाई पुलिसले मार्दाखेरि 31 वटा स्टेटमा कर्फ्यू लागेको छ। त्यहाँ कुनै पनि काला, सेता, पहेँला, राता, हरिया, नीला नभनिकन सबैले एकजना व्यक्तिलाई त्यसरी मारिराख्दाखेरि आवाज उठाइराखेका छन्, देशमा कर्फ्यू लगाइराखेका छन्। हाम्रो देशमा चाहिँ यसरी नगरसंहार गरेर चाहिँ यत्रो चाहिँ मान्छे जनप्रतिनिधिले नै मान्छे मार्दा पनि हामीले अहिलेसम्म सरकार बोलेको छैन, न्यायका पक्ष कोही पनि उठेका छैनन्। र हामी भन्न चाहन्छौँ हाम्रो माग आज म सम्झिन्छु सरकारमा बस्ने हाम्रा सरकारका सबै सदस्य मन्त्रीज्यूहरूलाई भन्न चाहन्छु म, तपाईँहरूले आजको दिनमा प्रचण्डले, केपीले, मोहराले, भट्टराईले सम्पूर्ण तपाईँहरूले यति बेला रूपलाल विश्वकर्माले दिएको सदस्यको सदुपयोग गरिराख्नु भएको छ राज्यमा आएर, त्यो बिर्सिनु हुँदैन कि जस्तो मलाई लागिरहेको छ। तपाईँहरूलाई मैले रिमेमरी गराएको मात्रै हो। रूपलाललाई सम्झिनुपर्छ, रूपलालको सदस्यता लिएर यति ठुलो पार्टी बनाएर राज्य चलाउने तपाईँहरूले बिर्सिनु हुँदैन। जनार्दन शर्मा तपाईँले बिर्सिनु हुँदैन, शक्ति बस्नेतले बिर्सिनु हुँदैन। तपाईँहरूका घटना कहाली लाग्दा आइसकेका छन्। तपाईँहरूलाई आज एकजना नवराजले मल्लकी छोरी
लिन जाँदा त्यसरी मारियो। तर शक्ति बस्नेतका दाजुले दलित महिलालाई पेट बोकाएर जन्मेकी छोरी 28 वर्षकी हुँदा पनि नागरिकता नपाउनु, उसले जन्मदर्ता नपाउनुको कारण हामीले पनि बिर्सेका छैनौँ। अब यो देशमा 60 लाख दलित एक ठाउँ हुन्छन्। 60 लाख दलित मात्रै होइन, सम्पूर्ण अधिकारका लागि मानव अधिकारवादी सरकार पनि बन्नुपर्छ। सबैले यो कुराहरू उठाउनुपर्छ। सरकार हामी त्यतिकै छोड्नेवाला छैनौँ, हामी गल्नेवाला छैनौँ। हामी कसैले पनि हामी सम्पूर्ण सडकमा हामी उत्रिएका, हामी न्यायका लागि उभिएका कसैलाई पनि कोरोना लाग्ने छैन। हामीलाई कोरोनाले केही पनि गर्दैन। हामी कोरोनादेखि डराउँदैनौँ, तर हामी न्यायका लागि लड्छौँ। यदि हामीलाई छिटो र छरितो तरिकाले हामीले न्याय पाउँछौँ, नपाएका खण्डमा हामी मानव अधिकार हनन भएको छ, हामी अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्छौँ। हाम्रो त्यति शुद्ध खिपी र क्यापेसिटी पनि छ। 60 लाख दलित त्यत्तिकै अब लाचारी भएर डराएर हराएर जाँदैनन्। भर्खरै सरकारले गरेको ज्यादती तपाईँहरूले कति सुन्नु भएको छ? तपाईँहरूलाई थाहा छ? दलित भएकै कारणले, विश्वकर्मा भएकै कारणले डाक्टर मानबहादुर विश्वकर्माले सचिवमा सिफारिस गरिएका निर्णयमा परेका डाक्टर मानबहादुर विश्वकर्माले 2-2वटा सब्जेक्टमा पास गरेका डाक्टर मानबहादुर विश्वकर्मालाई लात हानेर उहाँले चाहिँ विष्णु नेपाललाई चाहिँ सचिव बनाइएको छ। के त अन्याय थिएन? अन्याय भएन? त्यस कारणले प्रचण्डलाई भन्न चाहन्छु, केपीलाई भन्न चाहन्छु, अब तपाईँहरूका खेलाउन र बेलाउन हामी होइनौँ। तपाईँहरूले हालिदिएको चारो खानालाई कोही दलित जान हुँदैन। बुझ्नुभयो? हिजो 10 वर्ष जनयुद्धमा सबैभन्दा बढी दलितले ज्यान गुमाएका छन्, दलितले गोली खाएका छन्, दलित मरेका छन्। तर ती दलितलाई सार्वजनिक शहीद घोषणा गरेको छैन यो सरकारले। हामी भन्न चाहन्छौँ, तिमीहरूका छोरी बुहारी स्वास्नी, तिमीहरूका ससुराली जेठाजु सासु ज्वाइँ, तिमीहरूलाई चाहिँ सरकारमा राज्य गर्नका लागि ल्याएको हो। यो गणतन्त्र हाम्रो योगदान छैन यो गणतन्त्र ल्याउनमा? नेपालगञ्जमा तातो गोली खाने सेतु विकले तिनका छोराले पढ्न पाउनु पर्दैन? यहाँ तिनका छोराले राजनीति नियुक्ति पाउनु पर्दैन? विद्या भण्डारी राष्ट्रपति हुने, सेतु विकासको परिवारले नहुने? मिल्दैन हुन? कस्तो खालको अन्तरिम संसदमा विधेयक लेखियो? हामीले त्यो बेलादेखि लडिरहेका छौँ। आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, न्यायका लागि हामी लडी नै राख्छौँ। यदि हामीलाई यो सरकारले न्याय दिएन भने हामी संयुक्त राष्ट्र सङ्घको अन्मिनले पनि उठाइसकेको मुद्दा हो। हामी जुनसुकै देश पनि जान सक्छौँ र हामी एक दिन न्यायको कित्तामा हामी उभिएरै छड्छौँ र उभिन्छौँ। अब हामी कति समयसम्म हामीले माग्ने हो न्याय? त्यो दिनसम्म धैर्यता गर्छौँ, त्यसका भोलिपल्टदेखि हामी मुठभेडमा अगाडि बढ्छौँ। चाहे 60 लाख सिद्धिन्छन्, चाहे घटना घटाउनेहरू सिद्धिन्छन्, त्यो कुरो सबैले लेखेर राख्नु भन्ने कुरा मैले महसुस गरेको छु। तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको मेहनत, तपाईँहरूको परिश्रम, तपाईँहरूका भोग तिर्खा, तपाईँहरूका घर भाडा, तपाईँहरूको खाना ध्यान बेलुकाको थाक बास नभनिकन यसरी तपाईँहरू न्यायका लागि उपस्थित हुनुभएको छ। तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। तपाईँहरू सबैजनालाई तपाईँहरूलाई म उच्च स्तरमा मूल्याङ्कन गर्न चाहन्छु र साथै हाम्रा प्रवक्ताहरू हुनहार हुनुहुन्छ, उहाँहरूले हाम्रो न्यायका लागि पक्कै पनि बोलिदिनुहुन्छ भन्ने विश्वास गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल। म विषयवस्तुलाई विश्लेषण गर्दै समाधान के हुन सक्ला भन्ने किसिमको दृष्टिकोणबाट आफ्ना कुराहरू राख्न चाहन्छु। यहाँहरूले बडो सोचसाथ आफ्नो किसिमको जुन काम गर्नुभयो यसको निम्ति म ऐक्यबद्धता जनाउँछु। मैले कलमले बोलीले जे गर्न सक्छु त्यो गरिरहेको हुन्छु र गरिरहन्छु भनेर विश्वास पनि दिलाउँछु। पहिलो कुरो मैले के देखेँ भने यो प्रेमबाट सुरु भयो। हामी भ्यालेन्टाइन डे मनाउने मान्छेहरू नेपालको निम्ति उहाँ 6 जना मान्छेहरूको जुन जीवन उत्सर्ग भयो, माने जीवन नासियो, प्रेमको सुरुवात भएको हुनाले नेपालीको प्रेम दिवस हुन सक्छ कि सक्दैन? एउटा बडा सोचौँ र युवाहरूले एउटा दृष्टिकोण राखौँ। त म के अनुरोध गर्छु भने यो प्रेम दिवस हो। यो दिवसमा त्यति भयो भनेदेखि हामीले चाहिँ नवराज र अरू साथीहरूलाई एकदमै सम्मान गर्ने बाटो हुन्छ। त्यो बाटोको निम्ति म अनुरोध गर्छु, हजुरहरूले यो कुरालाई सोच्नु होला। दोस्रो कुरो मैले कसरी अनुरोध गर्छु भने 6
छ जना मान्छेहरू मारिए, जसमा दलित छन्, गैर दलित छन्। अघि नै भनिसक्नुभयो साथीहरूले, त्यो एउटै मात्रै कुराकानी होइन। यदि त्यसो हो भने अब ती 6 जना मान्छेको रुकुम चौरजारीमा हामीले चाहिँ स्मारक बनाउनु पर्ने हुन्छ, त्यो पार्क हुनसक्छ, त्यो गतिलो पार्क बनाउनु पर्ने अवस्था हुन्छ भनेर भन्ने म देख्छु। त्यसको निम्ति सरकारको प्रत्येक व्यक्तिले त्यसमा चाहिँ लगानी गर्नुपर्छ। हामी जस्ता मान्छेहरू पनि त्यसमा लगानी गर्न तयार छौँ। यो किसिमको हिसाबले पार्क बनाऊ भनेर भने दोस्रो जसले गर्दाखेरि उहाँहरूलाई आजीवन वा त्यो पार्क रहेसम्म वा हाम्रो मनमा प्रेम दिवसको चिन्तन रहेसम्म जीवित बनाउन सकिन्छ भनेर भन्ने ठान्छु। तेस्रो, मैले के कुराकानी देखेको छु भनेदेखि उहाँहरूको परिवार जो 6 जना मान्छेहरूको परिवार हो, त्यो परिवार विपन्न छ, विपन्न परिवार छ। विपन्नताको निम्ति सम्पन्न बनाउने आधार तिनै युवा थिए, जो युवाले आफ्ना बाबुआमालाई बचाउन सक्थे, केही गर्न सक्थे, ती आधार थिए। आधार गुमाएका परिवारको निम्ति आफ्नो सहयोग गर्ने किसिमको हिसाबले तिनलाई कमसेकम पेटभरि खान सक्ने किसिमको तरिका के गरी गर्ने हो? जमिन दिएर हो अथवा खाने ग्यारेन्टी गरिदिएर हो वा के किसिमको व्यवस्था गरिदिनुपर्छ ताकि उहाँहरूका सन्ततिहरू, उहाँहरूसँग आश्रित परिवारहरू, बाबुआमा होस् वा छोराछोरी होस् वा श्रीमती होस्, जोसुकै मान्छेले पनि आधार पाओस्। मलाई लाग्छ यो कामको निम्ति सरकारसँग पहल गर्नुपर्छ। तेस्रो बुदामा मैले हजुरहरूसँग यो कुराकानी भने त्यसको निम्ति काम गरौँ। चौथो, मैले के देख्छु भने यो घटनामा ठुलो जात भनेर भन्ने किसिमको अहङ्कारको कुरो असाध्यै टाँसिएको छ। किनभने अघि नै सुनिताजीले भनिसक्नुभयो, पहिलो शब्द नै के किसिमको भएको छ भने फेरि पनि त आइस। किनभने एकपटक दच्काएर पठाएको, लखेटेर पठाएको नवराजलाई फेरि पनि त आइस भनेर भन्ने किसिमको हिम्मत गर्नुको पछाडिपट्टि दुईवटा कुरा असाध्यै बलवान छ। एउटा जाति छ, अर्को चाहिँ नि मल्लहरूको आफ्नो अहङ्कार छ। यो दुईटा कुरालाई जोड्ने के गरियो त्यो किसिमको हिसाबले चाहिँ हामीले के गर्नुपर्छ होला भनेर भन्ने मैले देख्छु भने जातिगत विभेद हटाउनको निम्ति के गर्न सकिन्छ? धार्मिक मान्छेसँग बसेर संवाद गरेर के उपाय हुन सक्छ? त्यस्तै गरी अहङ्कार, राजनीतिक त्यो आफ्नो पुर्खेली अहङ्कारलाई घटाउनको निम्ति के गर्न सकिन्छ भन्ने संवादको कुराकानी थालौँ। त्यो संवाद चाहिँ राष्ट्रिय स्तरमा पनि सुरु गरौँ, धार्मिक स्तरमा पनि सुरु गरौँ, स्थानीय तहमा पनि सुरु गरौँ र प्रदेश स्तरमा पनि र त्यसपछि गएर चौरधारीको आफ्नो ठाउँमा पनि सुरु गरौँ भनेर भन्ने मैले अर्को अनुरोध यहाँहरूसँग गरेँ। त्यति भइसकेपछि हामीले अर्को पाटो ल्याउन सक्छौँ। अर्को पाटो यसले के गर्छ भने परिवेशलाई सल्टाउनलाई उपाय निकाल्न सक्छ। त्यसपछि अर्को तरिकाबाट पनि मैले विश्लेषण गरेर हेरेँ, ती मान्छे को हुन्? राजनीतिक हिसाबबाट विश्लेषण गरेर हेर्नुभयो भने त्यो लखेट्न आउने मान्छेहरूको नेतृत्व गर्ने मान्छे वडाध्यक्ष जो हुनुहुन्छ उहाँ नेकपाको हुनुहुन्छ। अब यसले अर्को एउटा अप्ठ्यारो सिर्जना गरिदियो। नेकपाकै सरकार छ, नेकपाकै मान्छेको नेतृत्वमा चाहिँ मान्छेहरू आएका छन्, त्यो पनि नियतथा मान्छेहरूलाई चाहिँ मार्नलाई उनीहरू अगाडि लागेका छन्। हतियार छैन उनीहरूसँग, तर हतियार भएका मान्छेले लखेट्या छन्। त्यसो भन्दाखेरि दुईटा बाटोबाट हेर्नुपर्छ। एउटा चाहिँ के हो भने राजनीतिक दलको लेभलमा संवाद गर्नुपर्ने भयो। अब संवाद प्रचण्डले, ओलीले अथवा चाहिँ महन्त ठाकुरले अथवा चाहिँ शेरबहादुर देउवाले यी चारैजना मान्छेहरू बसेर चाहिँ के गर्नु पर्यो भने हाम्रो दलले अपराध गर्यो भन्नुपर्छ। अब इमानदारी साथ हामी अपराधी हौँ त्यो मानेमा 6 जना युवा एकै ठाउँमा मार्यौँ, त्यसले गर्दाखेरि हामी अपराधी हौँ। त्यो अपराधको समाधानको निम्ति हामी केही न केही सोच्नुपर्छ भनेर भन्ने किसिमको उहाँहरूले राष्ट्रिय स्तरमा गर्नुपर्छ। सँगसँगै गएर आफ्ना कार्यकर्तालाई त्यसै गरी दीक्षित गर्नुपर्छ। नत्र भएदेखि एउटा घटना यहाँहरूले याद गर्न सक्नुहुन्छ, त्यही बेलामा वडाध्यक्षजीले किन रोक्नु भएन वा चौरजारीको मेयर साहबले किन रोक्नु भएन? यति टेलिफोन थिए हामीसँग, किन यस्तो किसिमको भयो? किन संसदमा छलफल हुँदाखेरि चाहिँ ती दलीय र नदलीय भनेर भन्ने किसिमको दृष्टिकोण आयो? त्यसैले यो कुराकानीलाई हामीले अलिकति व्यापक रूपबाट चिन्तन गरेर लिएर जानुपर्छ, जसले हामीसँग अर्को बाटो निकालिदिन्छ। भोलिको दिनमा यस्तो खालको अन्याय अपराध हाम्रो केटाकेटीहरूले भोग्नु नपरोस्। अर्को बाटो मैले देख्छु के हो भनेर भनेदेखि मानवाधिकारवाला साथीहरू पनि कहिलेकाहीँ हावादारी कुरा गरिदिनुहुन्छ। मैले हावादारी भने मानवाधिकारका साथीहरूलाई चाहिँ जोक चलोस् भनेर भन्न निम्ति नै भने हो। किनभने मानवाधिकार भनेको घटना घटिसकेपछि मात्रै होइन नि। मानवाधिकार भनेर भने त पहिलेदेखि पढाउनु पर्ने विषयवस्तु पनि हो।
त्यहाँनिर हामीले मानवाधिकार पढाउन चुक्यौँ। त्यो सोच्नुपर्ने विषयवस्तु हो। त्यो विषयको निम्ति चाहिँ अलिकति ध्यान दिउँ। त्यसो भएपछि त्यो मानवाधिकारको कुरोलाई अगाडि बढाएर सर्वोच्च अदालतसम्म लगेर चाहिँ जोडौँ। किन मैले जोडौँ भनेर भने सर्वोच्च अदालतको न्याय गर्ने तरिका पनि नेतृत्वसँग टाँसिएको छ। हजुरहरूलाई याद होला, एउटै घटनामा मनमोहन अधिकारीको एउटा निर्णय, गिरिजा प्रसाद कोइरालाको निम्ति अर्को निर्णय गर्ने हाम्रै अदालत हो। त्यसैले अदालतवालाहरूलाई पनि स्पष्टसँग भनौँ, तपाईँले हिजो राजनीतिक आग्रह र पूर्वाग्रहमा गरेको कुकर्मले हाम्रो मान्छेहरूलाई अप्ठ्यारो परेको छ। त्यसैले तपाईँले यो काम नगर्नुहोस् भनेर त्यो सर्वोच्च अदालतलाई पनि भनौँ भने मानवाधिकारलाई पनि के भनौँ भने एउटा लटपट गर्ने किसिमको दृष्टिकोण नराखौँ। मैले हिजो मात्रै इन्सेकको रिपोर्ट पढेँ। त्यो रिपोर्ट पढ्दाखेरि के देखिन्छ, कुराहरू धेरै आउँछन् तर अन्त्यमा टुङ्ग्याउने बेला गर्ने के त भनेर भन्दा थोरै कुरा आउँछ। विश्लेषण गर्ने हो कि समाधान खोज्ने हो? समाधानको निम्ति बाटो खोज्ने किसिमको कुरोकानी मानवाधिकारवालाहरूले पनि गरौँ भनेर भन्दै अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु र ऐक्यबद्धता जनाउँछु। म चाँडै नै अर्को मिटिङमा पनि जानुपर्ने भयो हुनाले क्षमा पनि चाहन्छु। राजकुमार भाइलाई धेरै धेरै धन्यवाद भन्छु, जीवन भाइलाई धेरै धेरै धन्यवाद भन्दै सबसँग एकदम आफ्नो नमस्कार गर्दै यी युवाहरूले जो नेछावर शरीरको निम्ति आफ्नो शरीर नाश गर्नुपर्ने बाध्यता भए तिनको आत्माले शान्ति पाओस्। किनभने हाम्रा पुर्खाको चिन्तन के हो भने आत्मा भड्किएको हुन्छ। त्यो भड्किनु भनेको रहर बाँकी रहेका युवाहरूको जमात हो। त्यो रहर पुरा गर्नलाई हामी सबै लागौँ। शुभकामना यहाँहरूलाई। धन्यवाद, नमस्कार। हाम्रो कार्यक्रमलाई सम्बोधन गर्नका निम्ति आउनुभएका नेपाली काङ्ग्रेसका ऊर्जावान नेता गगन थापा जो हामी बिचबाट गइसक्नु भएको छ, आदरणीय डाक्टर साहब विद्यानाथ कोइरालाज्यू, नेपाली काङ्ग्रेसकी नेत्री ज्यू, यो आन्दोलनमा सहभागी हुनुभएका आन्दोलनरत साथीहरू र निरन्तर 16 दिनदेखि टाउकोमा कफन बाँधेर यो घटनालाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ भनेर लगातार आन्दोलित हुनुभएका तमाम न्यायप्रेमी साथीहरूमा जात व्यवस्था उन्मूलन मोर्चा नेपालको तर्फबाट र संयुक्त राजनीतिक दलीय सङ्घर्ष समितिको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। साथीहरू, हामीले रुकुम चौधारी सोती घटनाको विषयमा धेरै विवेचना गरिराख्नु जरुरी छैन। यो जात व्यवस्थाले निर्माण गरेको घटना हो भन्ने कुरा आम राजनैतिक वृत्तमा, आम नागरिक वृत्तमा, आम सामाजिक सङ्घ संस्थाहरूको वृत्तमा र आम जनसमुदायको वृत्तमा अब प्रष्ट गरी बुझ्ने गरी अब देशव्यापी रूपमा यो फैलिसकेको छ र अन्तर्राष्ट्रियकरण पनि भइसकेको छ। साथीहरू, त्यसकारणले यो जात व्यवस्थाको कारणले निर्माण भएको एउटा प्रेमीले अर्को प्रेमीलाई, एउटा प्रेमीले अर्को प्रेमिकालाई आफ्नो जीवनसाथी बनाउनका निम्ति गरेको प्रयत्नका बावजुद जातवादीहरूले हिन्दू वर्णाश्रम व्यवस्थाद्वारा निर्माण भएको चेतनाको कुरूप चित्र प्रस्तुत गर्नाले यहाँ यो घटना घटेको हो भन्ने विषयमा अब कुनै शङ्का छैन र आज थुप्रै सङ्घ संस्थाहरू त्यो घटनास्थलमा पुगेर यहाँ आफ्ना प्रतिवेदनहरू सार्वजनिक गरिसक्नु भएको छ। म सुनिता मरिक डोमको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। अघि पूर्व वक्ता हाम्रा राजन विश्वकर्मा दिदीले पनि अघि धेरै कुराहरू राखेर गइसक्नु भएको छ। हामी यहाँ शान्तिपूर्ण आन्दोलनमा सहभागी भएका छौँ। म धेरै कुराहरू राख्न चाहन्न। म यति मात्र अवगत गराउन चाहन्छु कि हामी चाहिँ नि एउटा न्यायको अपिल गर्नको लागि यो माइतीघर मण्डलाको यो आँगनमा हामीले आज 20 दिनदेखिको हामी आन्दोलनमा अहोरात्र न्यायको लागि चिन्ता बोकेर हामी यहाँ खटिरहेका छौँ। तर सुन्नमा आएको छ, हामीले देखि पनि रहेका छौँ, अहिले वास्तवमा भन्नु पर्दाखेरि अस्ति नै संसदमा नै एउटा सत्ताका लोभ लालच र कुर्सीको लोभले गर्दाखेरि आफ्नो सत्ता र कुर्सी बचाउनको निम्ति र नातावाद र कृपावादलाई त्यहाँ हावी गर्नको निम्ति चाहिँ यो घटना चाहिँ नरसंहार भएको होइन, भागदौडमा
प्रष्ट पार्न खोजिएको छ भन्ने कुरा हामीले बुझिरहेका छौँ। हामीलाई सोचिरहेको होला दलितहरू जहिले पनि कराउँछन्, सडकमा उफ्रिन्छन्, आन्दोलन भन्छन्, तर उनीहरूले केही पनि गर्न सक्दैन भनेर एउटा आँकडा निकालिरहेको होला। तर म यस माइती घर मण्डलाबाट एउटा उद्घोष गर्न चाहन्छु कि हामी यहाँनिर सिद्धिमिति यहाँ अपिल गर्न र राज्यलाई झकझकाउन भनेर आएका होइनौँ। एउटा पीडित जो आज दलित चाहिने मारिएको छ, दलित मात्र नभएर गैर दलित मारिएको छ, नरसंहार भएको छ, सार्क भिल्ले भन्दा पछाडिको यो दोस्रो नरसंहार नेपालमा एउटा जातीय छुवाछुतको लागि चाहिँ यो घटना घट्यो भन्दाखेरि लाजमर्दो अनुभूति हामीलाई भइरहेको छ। र म यहाँबाट भन्न चाहन्छु के अनुहार देखाउने हो कि नेपालमा जातीय छुवाछुत अझै पनि विद्यमान रहेको छ। आज जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 13 वर्ष बितिसक्दा पनि दलितहरूले चाहिँ एउटा अनुभूति गर्न नपाउनु र अझैसम्म छुवाछुत खपिराख्नु पर्ने, विभेद खपिराख्नु पर्ने, मृत्युवरण गरिराख्नु पर्ने र गाउँ निकाला भइराख्नु पर्ने, कोटपिट भोगिराख्नु पर्ने, यो कहाँको न्याय हो? अघि दिदीले भन्दै हुनुहुन्थ्यो हरेक आन्दोलनमा हाम्रा दलितले रगत र पसिना बगाएका छन्, हरेक आन्दोलनमा सहभागी भएका छौँ। हामी कहाँ चुकेका छौँ? हाम्रो सहभागिताहरू कहाँ कम भएका छन्? हामी यो प्रश्न गर्न चाहन्छौँ र सम्पूर्ण मानवाधिकारवादीहरूलाई पनि हामी भन्न चाहन्छौँ आज यो जातको आधारमा चाहिँ नि यदि विभेद गरिएको हो भनेदेखि यो विभेदको हिसाब किताब मानवाधिकारवादीले पनि त्यहाँ माग्न पर्छ, एउटा न्याय प्रेमीको भूमिकालाई निर्वाह गर्न पर्छ भनेर म भन्न चाहन्छु। के बिराएको थियो नवराज विश्वकर्माले? एउटा प्रेम गरेको थियो अन्तर्जातीय हो, ठिकै छ। हामीले बुझेका छौँ कि संविधानमा सबै कुराहरू चाहिँ अब खुलस्त रूपमा चाहिँ कोड गरिएको छ, सबैलाई बराबर हक अधिकार भनिएको छ भने आज दलितले गैर दलितलाई अथवा गैर दलितले चाहिँ दलितसँग चाहिँ प्रेम गर्न हुँदैन भनेर संविधानको कति नम्बर धारामा लेखिएको छ? आम न्यायप्रेमी समुदायहरू म यही प्रश्न गर्न चाहन्छु, कुन चाहिँ हरफमा चाहिँ प्रेम गर्न अपराध हो भनेर लेखिएको छ? संसारमा हामीले देखेका छौँ हिर रान्जा, सोनी महिवाल होइन देखि लिएर सम्पूर्णले प्रेम गरे, तर आज प्रेम गर्दाखेरि मृत्युवरण गर्न पर्ने एउटा नवराजले प्रेम त गरेको थियो नि। यदि ठिक छ आफ्नो छोरीलाई दिन इच्छा थिएन भनेदेखि सम्झाइ बुझाइ गर्न पर्थ्यो, उसलाई केही डर त्रास देखाउनु पर्थ्यो। डर त्रास देखाइसकेर चाहिँ उसलाई राखेर सम्झाइ बुझाइ गरेर चाहिँ हामी हाम्रो छोरी दिँदैनौँ अथवा उमेर पुगेको छैन भनेर भन्न पर्थ्यो। तर आज चाहिँ यो ठिकै छ, म छोट्याउँछु थोरै, म कुरा राखिसकेर म छोट्याउन चाहन्छु नै। धेरै वक्ताहरू हुनुहुन्छ म पछि बोल्नेहरू, उहाँहरूले पनि धेरै कुराहरू राख्नुहुनेछ। म यति मात्र भन्न चाहन्छु कि यदि हो ल त्यो कुराको घटनाको छानबिन गर्नको लागि त्यो यदि विभेद होइन भनेर भनिएको छ भने विभेद होइन भने तिमीहरू तिमीहरूलाई चाहिँ नि त फेरि मेरो छोरी लिन आइस त आज मरेर जान्छस् भन्ने अभिव्यक्ति भनेको चाहिँ नि यो विभेदकारी हो कि होइन, यो जातिगत विभेद हो कि होइन, यो कुरा म आम जनसमुदाय अगाडि म यो राख्न चाहन्छु र मिडियाकर्मी साथीहरूले पनि यो कुराहरूलाई राम्रोसँगले तोडमोड नगरिकन यी कुराका खुलासाहरू गर्नुपर्छ। हरेक युट्युबर मिडियाकर्मीहरूले आज घटनाहरूलाई तोडमोड गरिरहेको पनि छ, त्यसको लागि म खेद व्यक्त पनि म गर्न चाहन्छु। र सर्वप्रथम यो अहिले छानबिन कमिटीहरू गठन भएको छ, स्थलगत निरीक्षण गरेर प्रतिवेदनहरू पनि यहाँ प्रस्तुत गरिराख्नु भएको छ। त्यस आधारमा अब उचित र न्याय छानबिन होस् र छानबिन गर्ने धेरै आधारहरू छन्, कल डिटेल्सहरू छन्, सबैका कल डिटेल्सहरू, प्रहरीको पनि कल डिटेल्सहरू गर्न पर्यो। ती सबै कुराहरूलाई चाहिँ नि कल डिटेल्स मार्फत हुन्छ कि कसरी हुन्छ? अब मर्दाखेरि चाहिँ आफै हाम फालेर मरेको भनेर भनेको छ, हात बाँधेर कोही पनि हाम फालेर मर्दैन। त्यस कारणले गर्दाखेरि यो विभेदकारी एउटा नरसंहार र एउटा जातीय विभेदको आडमा चाहिँ नि यो घटना घटाइएको छ। त्यस कारणले अब यहाँ हामी थोरै मात्र छौँ भनेर यो आँकडा नगरियोस्। देशका सम्पूर्ण 60-65 लाख दलित विभिन्न कुना काप्चा
परिणत नहोस्, पछि गएर यो विभेदकारी सरकारले झेल्नलाई कठिन पर्ला। त्यस कारणले गर्दाखेरि म मेरो आफ्नो भनाइहरूलाई यही राख्दै उचित छानबिनको पनि अपिल गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। यो धरना तथा विरोध कार्यक्रम त्यति सजिलै त छैन। हामीले पनि 46 साल 62-63 सालको आन्दोलनहरू हामी यही तरिकाले यही मोडलबाट अगाडि बढेका हुन्। यो मोडल यसै गरी बढ्नेछ र हाम्रा सम्पूर्ण साथीहरू हामीलाई साथ दिने हुनेछ र त्यसै गरी ऐक्यबद्धताहरू पनि हामीबाट आइरहेका छन् र सबै वर्गका सबै किसिमका र सबै सङ्घ सङ्गठनहरूले सबै राजनीतिक दलहरूले हामीलाई सपोर्ट गरिरहेको अवस्था छ र यो रुकुमको यो जुन सोती नरसंहार विरुद्ध जुन सरकारले गर्नुपर्ने कुराहरू थियो, जुन त्यहाँ गरिएको घटनालाई पुलिसले सिधै त्यहाँ जनतालाई समातेर त्यो जो चाहिँ दोषी थियो त्यसलाई समातेर कारबाही गर्नुपर्ने विषयलाई यसले छोडेर आफ्नो समिति कथाकथित समिति कुनै ठाउँमा भएको सचिवलाई ल्याएर त्यहाँ एउटा त्यो छानबिन समिति भनेर गठन गरेर अरू यो कुनै एउटा सचिव यहाँ काठमाडौँदेखि फेरि त्यहाँ पठाएको छ। यसको मतलब सो त बुझिन्छ त्यहाँ कुनै गलत मनासायले त्यहाँ समिति गइरहेको छ र त्यसलाई तोडमोड गर्दैछ र त्यहाँका स्थानीय जति पनि दलितहरूलाई र स्थानीय बासिन्दाहरूलाई धम्काउने कामहरू भइरहेको छ। हामीलाई यो कोरोनादेखि डर छैन, हामी सकेसम्म डिस्टेन्समा बसिरहेका छौँ। हामीलाई कोरोनादेखि डर छैन, तर हामीलाई यो सरकारदेखि डर छ। यो सरकारले काहीँ न काहीँ हरेक कुराहरूमा हरेक समिति गठन गर्दाखेरि पनि लफडा गरिरहेको छ, हामीलाई गुमराहमा राख्ने र सकेसम्म यो घटनालाई लुकाउने गलत तरिकाले प्रस्तुत गर्ने गरिरहेको छ। किनभने यसको पहिलो उदाहरण छ, त्यहाँ एउटा वरिष्ठ पत्रकारलाई पठाएर त्यो घटनालाई तोडमोड गरेर प्रस्तुत गर्ने प्रयास गरियो। त्यसकारणले हामी यो कोरोनादेखि डराउँदैनौँ, तर यो सरकार यो सरकारमा रहेका भ्रष्टाचारी नेताहरू र यसका मथियारदेखि हामी डराएका छौँ र हामी हाम्रो आन्दोलन दैनिकी रूपमा जसरी यहाँ आज हामीले गरिरहेका छौँ, प्रत्येक दिन 2 बजे हामी यसै गरी हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र म एउटा कुरा अर्को थप्न पनि चाहन्छु, यो संसदीय समितिमाथि पनि हामीलाई पूर्ण रूपमा भरोसा छैन र हामी यो संसदीय समितिलाई खबरदारी गर्नका लागि पनि हामी दैनिकी रूपमा यहाँ हाम्रो कार्यक्रम गरिरहन्छौँ र खबरदारी दिइरहनेछौँ भन्दै मेरो यो 2 शब्द यहीँ राख्दछु। धन्यवाद। जय नेपाल।